Good morning, sir. Good morning. कति ढिलो गरे के बल्ल 20 जना भएर आन्। ग्रुपमा भएको टोली सकिने अस्तिको जस्तै। के भन्नुभएको सर? एकजनाकोमा 3-4 जना बस्ने पनि थियो नि त अस्ति, त्यस्तै कोही छ र? त्यस्तो छैन सर, आज सिंगल सिंगल हो। कति 35 जना कि 36 जना रे? हाम्रो 35 जना हैन, हाम्रो क्लासको 35 हो। सर अनि एउटा नयाँ को पनि आएको छैन, नयाँ को पो रे नाम थाहा छैन, ऊ आएन नि क्लास को रे नाम? कृष्ण होला, आउँछ। फेरि आज जाएको छैन, आउँछ होला। हिजो दुईटा क्लास कति दुईटा क्लासमा आयो होला हैन, त्यहाँदेखि आएन। फेरि त मैले त यादै गरेन। दुईटा क्लासमा आयो होला मेबी। नाम के पो थियो अरे? कृष्ण राणा मगर। सही। कृष्ण राणा मगर। सुरु गर्दिम है अब। यत्रो भइसक्यो टाइम। हुन्छ। फेरि जोइन हुन्छ होला नि त, 1-2 मिनेट पछि। ल अब आज चाहिँ हामीले बुलियन अलजेब्रा एन्ड लजिक गेट्स स्टार्ट गर्ने हैन। यसै युनिट 2 लेखे पनि तिमीहरुको सिलेबसको चाहिँ युनिट 3 हो हैन। अनि तिमीहरुको युनिट 3 युनिट 4 चाहिँ एकदमै ठुलो छ है। मैले चाहिँ यो ठ्याक्कै सीएसआईटी को स्लाइड चाहिँ शेयर गरेर है। फेरि यताउति भन्ने नसोच, कन्टेन्टहरु सबै मिल्छ हैन। च्याप्टर चाहिँ यताउति मात्र भयो है। च्याप्टर 2 नै देखेर यो त युनिट 2 छ त, तिमीहरुकोमा युनिट 3 हो है। 2 नै छ। तिम्रोमा यो 2 नै छ र? बुलियन अलजेब्रा एन्ड लजिक गेट्स 3 भयो जस्तो लाग्यो। केही भएन, ठिकै छ। जस्तो अब हामीले के हेर्छौं भन्दाखेरि बुलियन अलजेब्रा भनेको के हो भन्ने छ हैन। अनि त्यसपछि बुलियन अलजेब्राको हुन्छ नि, अब हामीले पोस्टुलेट्स हेर्छौं, थ्योरम हेर्छौं हैन। अनि त्यसपछि बुलियन फंक्सन भनेको के हेर्छौं हैन। अनि डिफरेन्ट लजिक अपरेसनहरु हेर्छौं, लजिक गेट्सहरु हेर्छौं र आईसी फ्यामिलीहरु कुन कुन छ अस्ति हिजो पनि हेर्यौं हैन। त्यो फेरि अल्का सर आउँछ त्यो हेर्छौं है त। जस्तो अब हामीले अहिले डिजिटल लजिक पढिरहेको छ हैन। डिजिटल भन्ने बित्तिकै हामीले अब स्पेशली फोकस बाइनरीमा छ हैन। बाइनरी भन्ने बित्तिकै दुईवटा मात्र के हुन्छ, दुईवटा डिस्टिङ के हुने भयो, डिजिट हुने भयो। त्यो भनेको 0 र 1 हैन। अनि त्यो बाइनरी डिजिटलाई हामीले बिट पनि भन्दो रहेछ है। मान्छे बाइनरीमा 0 र 1 बाहेक आउने भएन के हैन। मान्छे अब यही बाइनरीमा बसिसकेपछि हैन, अब हामीले कस्तो कस्तो अपरेसन गर्न मिल्छ त भन्ने कुरा हो के हैन। अनि अब हेर है, हामीले 0 र 1 भए पनि अब हामीले यहाँ के गर्न मिल्छ भन्दाखेरि बाइनरी भेरिएबलहरु भन्छौं नि हामीले हैन। जस्तो अब
ABCD होइन अप टु जेडसम्म है। अब जुनसुकै असाइन गर्न मिल्ने भयो कि है। यो बाइनेरी भेरिएबल भने तापनि के हुन्छ भन्दाखेरि यसको भ्यालु त के हुन्छ, यसको पोसिबल भ्यालु भनेको आइदर 0 हो अर 1 हो कि। सिमिलरली बी को भ्यालु पनि आइदर 0 हो अर 1 हो। अनि अप टु के त जेडसम्म जे भने पनि के हो भ्यालु चाहिँ पोसिबल हुने कि आइदर कि त 0 हो कि त 1 मात्रै हो कि, दुईटा मात्रै हुन्छ है त, ठीक छ। अब यदि यही मैले ए भन्ने डेसिमल सिस्टममा भएको भए यो मेरो भेरिएबल हो भने यसले त के लिन सक्छ, 0 देखि 9 सम्म लिन सक्छ एउटा सिंगल डिजिटको लागि, ठीक छ। भनेपछि भेरिएबल भनेको भ्यारी गर्ने हो नि त हैन। अब हामी बाइनेरीमा बसेको छ त्यही भएर पोसिबल हुने आइदर 0 अर 1 हो हैन। डेसिमलमा बस्दियो भने 0 देखि 9 सम्म जाला सिंगल डिजिटको केसमा है। यो कुराहरू आयो। यदि कन्स्ट्यान्ट भनिदियो भने त के हुन्छ, त्यसको फिक्स भ्यालु हुन्छ है, ठीक छ, भेरिएबल र कन्स्ट्यान्ट। त्यही भएर अब मैले यो बुलियन भेरिएबल भने मेरो ABCDEF हैन अप्पर केस या लोअर केस होला हैन, र प्रत्येकको भ्यालु कि त 0 मात्र हुन्छ कि त 1 मात्र हुन्छ एट अ टाइम हो। त्यो हो। अब त्यसपछि अब हामीले यहाँ अपरेसनको कुरा गर्दाखेरि हैन, जस्तो हामीले उता नर्मल हामीले म्याथमेटिक्स पढ्दाखेरि हामीले के पढ्थ्यौँ भन्दा अर्थमेटिक भनेर एडिसन पढ्थ्यौँ, सब्ट्र्याक्सन पढ्थ्यौँ हैन, मल्टिप्लिकेसन पढ्थ्यौँ, डिभिजन है, अनि धेरै टाइप्सको पढ्थ्यौँ हो अपरेसनहरू। अब यहाँ चाहिँ एउटा बेसिक चाहिँ के हुन्छ भन्दाखेरि एन्ड अर नट, यसमा बेसिक यति भयो जस्तै अब हाम्रो लजिकलमा गइसकेपछि है एन्ड अर र नट चाहिँ बेसिक हुन्छ। र अब यसलाई युज गरेर हामीले न्यान्ड बनाउन सक्छ, नर बनाउन सक्छ हैन। त्यसपछि एक्स अर एक्स नर अरू डिफ्रेन्ट टाइपको के हुन्छ लजिक गेटहरू हामीले बनाउन सक्छौँ कि हैन। तर मोस्ट बेसिक भनेको यो एन्डिङ, अरिङ र नट हो है, ठीक छ। यो तीनवटा चाहिँ के हुन्छ हाम्रो बेसिक अपरेसन हुन्छ है यो बाइनेरीमा। अब त्यसपछि हेर एन्डको कुरा त हामीले अस्ति सर पनि कुरा गरेको थियौँ अस्ति कि हिजो है। एन्डिङ भनेको ठ्याक्कै अब हामीले रिप्रेजेन्ट कसरी गर्छ भन्दा हामीलाई यो डटले रिप्रेजेन्ट गर्छ रहेछ, एक्स एन्ड वाइ भयो हो। भनेपछि मसँग एक्स भन्ने एउटा भेरिएबल छ, वाइ भन्ने अर्को भेरिएबल छ हो। यो दुईटाको एन्डिङ के भयो, एक्स एन्ड वाइ। अब अघि भर्खर हेर त, अब यहाँ कुरा आउँछ कि है, यो हामीले हेरेको के फर्ममा हो, बाइनेरी फर्ममा हेरिरहेछौँ है। यो चाहिँ बुझ्नु पर्यो। बाइनेरी हो भने हेर है, एक्सको भ्यालु कि त 0 हुन्छ कि त 1 हुन्छ, वाइको भ्यालु पनि के हुन्छ कि त 0 हुन्छ कि त 1 हुन्छ। अब हेर है त, हामीले यो ट्रु टेबल बनाउने गरेको छ, पहिला कसैले हेर्या होला कसैले छैन होला, टेन्सन नलिनु हो। ल अब कतिले जसले हेरेछ नि यस्तो ट्रु टेबल हुन्छ कि यो एक्स भयो यो वाइ भयो हो। अनि दुईवटाको एन्डिङ भनेको के भयो, एक्स एन्ड वाइ भयो। मैले यसलाई केले रिप्रेजेन्ट गरेँ, जेडले रिप्रेजेन्ट गरेँ भने अब हुन्छ नि हामीले यहाँ डिफ्रेन्ट कम्बिनेसन लेख्थ्यौँ नि त, यहाँ 0 0 हैन, अनि यो 0 1 1 0 यो 1 1 हाम्रो यतिमै टर्मिनेट भयो कि, योभन्दा बढी आएन कि। कसरी भयो भन्ने कुरा आउँछ क्या। अब हेर है, राम्ररी सुन है, पछि यो कुरा रिपिट भइरहेको हुन्छ। जस्तो अहिले हामीले के सिस्टममा छौँ, बाइनेरी सिस्टममा छौँ, त्यही भएर बेस के लेख्ने, 2 लेख्ने। अब मेरो यो एन्डिङ गर्दाखेरि कतिवटा भेरिएबल छ हेर त, 2वटा भेरिएबल छ कि जी। 2 को पावर अहिले भेरिएबल 2वटा छ, त्यही भएर के हुने भयो, यहाँ पावर 2 हुने भयो, इक्वल्स टु कति आयो 4। यो भन्न खोजेको के हो भन्दाखेरि म बाइनेरी नम्बर सिस्टममा बस्दाखेरि मेरो 2वटा भेरिएबल छ भने यसको पोसिबल कम्बिनेसन भनेको म्याक्सिमम कतिवटा हुन्छ, 4वटा हुन्छ है। यो बुझ्न कोसिस गर है। ल मानौँ रे मसँग एउटा एक्स भन्ने मात्रै भेरिएबल भइदिएको भए बाइनेरी नम्बर सिस्टममा मसँग पोसिबल कम्बिनेसन कति हुन्थ्यो भन्दाखेरि 2 को पावर कति हुने भयो, एउटा मात्रै छ 1 हुने भयो, त्यही भएर 2 मात्र आयो है, 2वटा मात्र भयो। भनेपछि यो एक्स मेरो बाइनेरीमा हो भने त यसको भ्यालु कि त 0 हो कि त 1 हो, यही दुईटा त हुने हो नि, यहाँभन्दा बढी हुन्छ त हुँदैन कि। त्यही भएर 2, यो 2 भनेको कि त 0 हो कि त 1 हो। त्यस्तै यो 2वटा भेरिएबलको केसमा कतिवटा आउँदो रहेछ, 4वटा। अब हेर न, मेरो एउटा टाइममा के हुन सक्छ, एक्स 0 हुँदाखेरि वाइ पनि 0 हुन सक्छ, ठिक छ। अनि मेरो एउटा केसमा एक्स 0 हुँदा वाइ आउन सक्छ, वाइ 1 आउन सक्छ। सिमिलरली मेरो एक्स 1 हुँदा वाइ 0 हुन सक्छ, र मेरो एक्स 1 हुँदाखेरि के हुन सक्छ, वाइ पनि 1 हुन सक्छ नि त। अब के यो भन्दा अरू मेरो पोसिबल केसेस के आउँछ,
आउँदैन नि हो। यसरी लेख्दा पनि भयो, तर हामीसँग म्याथमेटिकल फर्मुला के हो भन्दाखेरि हामी बाइनेरी नम्बर सिस्टममा छौँ, त्यही भएर बेस 2 हुन्छ। अनि पावर भनेको के हो, जतिवटा भ्यारिएबल छ त्यति नै पावर हुने भयो। अहिले 2 वटा छ 2 हुने भयो है। मैले पहिला यो कन्सेप्ट क्लियर गराउँछु है त। त्यस्तै अब केमा जाम, फर इक्जाम्पल 3 वटा भ्यारिएबलको केसमा जाम है त। यहाँ लेखेँ है मैले। ल मसँग x छ, y छ, z छ है। मसँग इनपुट यो 3 वटा सिस्टम रहेछ भने, 3 इनपुट सिस्टम रहेछ भने है, द्याट मिन्स 3 भ्यारिएबल सिस्टम रहेछ भने अब के हुने भयो अरे, यसले दिने डिफ्रेन्ट कम्बिनेसन भनेको कति हो, 2 को पावर नम्बर अफ भ्यारिएबल कति 3, 2 को पावर 3, दिस गिभ्स कति त 8 के। यो 8 वटा भन्दा बढी हुँदैन, म्याक्सिमम 8 हो है। अब के होला त हेर है त, यो 0 हुँदाखेरि y र z पनि 0 होला हैन, यो 0 हुँदा यो 0 यो 1 हैन, यो 0 हुँदा अब के यो 1 यो 0 अनि 0 के त 1 1 है। पहिला यसलाई 4टा 0 फिक्स गर्ने अनि यो अगाडिको जस्तै आयो हो। यो 0 0 हुन सक्छ कि त 0 1 हुन सक्छ कि 1 0 कि 1 1 भयो। फेरि x त 1 पनि राख्दिने 4टा यसरी फिक्स गर्ने। अब यहाँनिर लेखेँ है मैले। अनि त्यही फेरि यही कुरा हो कि नै, x 1 हुँदाखेरि यो पनि कि 0 होला, 0 0 0 1 1 0 1 1 कि अब यो भन्दा मेरो डिफ्रेन्ट पोसिबल कम्बिनेसन आउँछ त, आउँदैन के। अर्को ल्याङ्ग्वेजमा भन्नुपर्दा के, एकचोटि सबै 0 0 0 1 0 1 0 हैन, 0 1 1 1 0 0 1 0 1 1 1 0 र 1 1 1। अब यहाँ भन्दा अरु कुनै प्याटर्न आउँछ त, आउँदैन के। भनेपछि यसलाई काउन्ट गरेर यो 8 वटा छ, 1 2 3 4 5 6 7 8 है। भनेपछि अब हेर है, भन्न खोजेको बुझिराख नि। अब हामीले बाइनेरी नम्बर सिस्टममा बस्दाखेरि है, ल मलाई अब n नम्बर अफ भ्यारिएबल दियो भने अब मेरो टोटल पोसिबल नम्बर अफ कम्बिनेसन कति हुँदो रहेछ, 2 को पावर n है। यतिवटा म्याक्सिमम हुँदो रहेछ, ठिक छ। यो बुझ्यौ कि नै? यो बुझेन भने चाहिँ यसमा अझ फोकस गरौँ है। अनि त्यसपछि बल्ल यसको ट्रुथ टेबलमा जाम। मैले अहिले जेनरली हैन यो सबै कभर अप गर्न खोजेँ। यो बुझ्यो यस्तो कम्बिनेसन कसरी लेख्ने रहेछ भन्ने कुरा? ल मेरो 4 वटा भ्यारिएबल छ अरे है, के w x y z यो छ भने है, के हुन सक्ने भयो त? टोटल कम्बिनेसन कति, 2 को पावर 4, यो भनेको कति 16 हो। अब हेर है, यो 16 भयो। अब तिमीलाई हैन यहाँ ठ्याक्क अब मैले यसरी हेर है, यसरी लेख्दाखेरि तिमीलाई गाह्रो हुन सक्ला है, कतै न मिस्टेक गर्न सक्छ। अब सजिलोको लागि के हो अरे, 0 1 लेख्दाखेरि हेर है, फर्स्टको एकदम राइट मार्क्सको लागि कसरी लेख्छ, 0 1 0 1 हैन, 0 1 यो कतिवटा हुने भयो, 16 वटा ठ्याक्कै। 0 1 गर्दै कतिवटासम्म पुऱ्याउँछौ, टोटल 16 वटा पुऱ्याउने भयो है। यसलाई कम्प्लिट गर्ने, यहाँ मैले लेख्न मिलेन। अनि y को लागि लेख्ने कसरी, 2 वटा 0 2 वटा 1 फेरि 2 वटा 0 2 वटा 1 2 वटा 0 2 वटा 1 यसरी लेख्दै जाने, ठिक छ। अब x को लागि कतिवटा हुन्छ, कतिवटा 0 4टा 0 4टा 1 4टा 0 4टा 1 है। अनि w को लागि कति हुने भयो, 8वटा 0 है, 2 3 4 5 6 7 8 अनि 1 2 3 4 5 6 7 यो तिमीले यसरी भर्ने के है। यो चाहिँ सजिलोको लागि भयो, तर एक्चुअली यहाँ 4 वटा भ्यारिएबल दियो भने यो कतिवटा आउने भन्ने केले दिँदो रहेछ, 2 को पावर नम्बर अफ भ्यारिएबल दैट इज 4 भनेपछि कति आउने भयो, 16 आउने भयो है। अब सिमिलरली मसँग 5 वटा भ्यारिएबल रहेछ अरे हैन, 5 वटा भ्यारिएबल रहेछ भने कति हुने भयो, 2 को पावर 5 हुने भयो। त्यसले डिफ्रेन्ट कम्बिनेसन कति दिने भयो, 32 के है। यसरी अब हामीले के दिन्छौँ, यतिवटा भ्यारिएबल छ भने मेरो सबैको यिनीहरूको कम्बिनेसन हुन्छ नि, सबै एकै टाइममा 0 आउने, एकचोटिमा z 1 आउने बाँकी 0 आउने, अर्कोचोटिमा y आउने बाँकी 0 आउने हैन। यसरी डिफ्रेन्ट केसेस कति आउँछ भन्ने कुरा के लेखिदिँदो रहेछ,
2 को पावरै दिँदो रहेछ र मैले फेरि भने 2 को पावर किन लेखेको रे भन्दाखेरि हामीले बाइनेरी नम्बर सिस्टममा हेरिरहेको छ के त्यही भएर बेस कति हो 2 हो अनि जतिवटा भ्यारिएबल छ त्यो चाहिँ यहाँ के हुन्छ n 2 को पावर n आयो है ल त्यो बेसिक कुरा भयो अब यो एन्ड अर नटको ट्रुथ टेबलमा जाम हैन यही बनाउँछु मैले अब मैले एन्डिङ गर्ने भनेको त के हो दुईवटा भ्यारिएबलसँग गर्छु मिनिमम दुईवटा हुनु पर्यो भनेपछि ल मैले x ले अर्को y ले यो दुईवटाको एन्डिङ गर्ने भए त्यो मैले त्यसको आउटपुटलाई सरी यो z है यहाँ यो z लिए र फाइनली मेरो के हो x एन्ड y आयो यसलाई डटले रिप्रेजेन्ट गर्छ अब भन्दै यहाँ कतिवटा हुन्छ अरे 4 वटा सजिलोको लागि के लेख्ने रे 0 1 0 1 अनि कति लेख्ने 0 0 1 1 यसरी हामीलाई सजिलो हुन्छ हो ल अब एन्डिङ भनेको ठ्याक्कै के हो अरे मल्टिप्लिकेसन भनेपछि 0 एन्ड 0 कति हुने भयो 0 0 एन्ड 1 0 1 एन्ड 0 0 1 एन्ड 1 1 हुने भयो के भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको के हो आउटपुट भन्छौँ हामीले यसलाई यो भनेको के हो इनपुट हो के है भनेपछि अब हेर है यो एन्डको केसमा के हुँदो रहेछ भन्दाखेरि जति बेला इनपुटहरु हेर है यो त इनपुट हो यो करेस्पोन्डिङ इनपुटको आउटपुट हेर त यो तीनवटा केसमा 0 छ यो एउटा केसमा मात्र के छ यहाँ 1 छ के कति बेला 1 छ भन्दाखेरि हेर त जति बेला के छ दुईवटै इनपुट के छ हाई छ यो 1 1 भनेको हाई हो नि त है दुईवटै इनपुट हाई अर 1 छ भने त्यति बेला मात्रै आउटपुट के हुँदो रहेछ 1 हुँदो रहेछ भन्न खोजेको मिनिङ के त अब n नम्बर अफ इनपुट छ भने सबै इनपुट हाई छ भने मात्रै आउटपुट के हुने भयो 1 हुने भयो के जस्तो हामीलाई एन्डिङ भनेको त मल्टिप्लिकेसन सँग सिमिलर हुन्छ भनिरहेको छ नि त हो भनेपछि मैले 0 ले मात्र जतिसुकै यहाँ 1 भस् नि त्यसलाई मल्टिप्लाई गरिदिए भने त आउटपुट के आउँछ 0 आउँछ नि त हो त्यही भएर मैले आउटपुट 1 खोजेको छु तर गेट के युज गरेको छु एन्ड गेट युज गरेको छु भने है मेरो इनपुटमा सबै के हुनुपर्छ 1 हुनुपर्छ मैले अब भने है यो एन्ड गेट चाहिँ यति धेरै युज हुन्छ हेर पछि यो डिकोडरमा नि आउँछ हामीले पछि माइक्रोप्रोसेसर पढ्छौं त्यति बेला नि कन्सेप्ट आउँछ ठ्याक्कै यहीको अब के बुझ्नु पर्यो एन्ड गेटको आउटपुट कति बेला 1 आउँदो रहेछ जति बेला के हुने भयो सबै इनपुटहरु हाई भयो त्यति बेला आउटपुट 1 आउँदो रहेछ है पछि हामीले यसलाई डिकोडिङको कन्सेप्टबाट युज गर्छौं ठीक छ यो एन्ड गेटको लागि भयो है त्यस्तै अब हाम्रो बेसिक अर्को गेट के छ अर गेट छ है अब अर गेटमा पनि दुईवटा भेरिएबल लिनु पर्यो x y हैन यो दुईटाको अर अपरेसन के हुन्छ x अर y यसलाई मैले के ले रिप्रेजेन्ट गरे z ले अनि यहाँ पनि कम्बिनेसन के हो 0 0 0 1 1 0 1 1 अब हेर है यो अर भनेको अहिले हामीले के हेरिरहेको छ लजिकल हेरेको छ मैले अस्ति पनि भनेको थिएँ देयर आर टु टाइप्स अफ के त अपरेसन लजिकल र अर्थमेटिक भनेको थिएँ हैन अब हामी लजिकलमा बस्दाखेरि हाम्रो भ्यालु अब बुझ है लजिकल भनेको ट्रु अर फल्स हो 1 0 मात्र फर्ममा आउँछ अर हाई लो मात्र फर्ममा आउँछ के एउटैको लागि एउटा अपरेसनको लागि ल मेरो आउटपुट भनेको 1 0 गरेर आउँदैन के कि त मेरो 1 मात्र आउँछ कि त 0 मात्र आउँछ यो भनेको के भइदियो लजिकल भयो है बुझ है यहाँ लजिकल भनेको यदि अर्थमेटिक हुन्थ्यो भने त अब मोर देन सिंगल बिट नभइकिन मल्टी बिट आउँथ्यो है यो बुझ यहाँ ल भनेपछि लजिकलमा अब हामी लजिकल अर गर्दै छ यो लजिकल अर भनेको हाम्रो एडिसन सँग लगभग सिमिलर हो बट नट इन्टायरली है यो चाहिँ कन्सेप्ट रङ हुन्छ है ठ्याक्कै एडिसन सँग भन्ने मिल्दैन त्यही भएर अब के हुने भयो भन्दाखेरि हामी लजिकलमा त एउटा मात्र आउटपुट आउँछ भने कि त हाई आउँछ कि त लो आउँछ भने हो भनेपछि अब 0 अर 0 यो त कति हुन्छ 0 0 प्लस 0 जस्तै मिल्छ हैन अनि 0 अर 1 यो भनेको कति हुने भयो 1 हुने भयो 0 प्लस 1 जस्तो अनि यहाँ पनि 1 अर 0 भनेको प्लस जस्तो भयो तर हेर त यहाँ के अब यहाँ हामीले 2 लेख्न पाउँछ त पाउँदैन है 1 अर 1 भनेको के हुने भयो 1 नै हुने भयो है ठीक छ भनेपछि हामीले अरिङ गर्दाखेरि एडिसन जस्तो रहेछ तर अब हेर है मैले मल्टिपल वनहरु के गरे यो अरिङ गरे भने पनि यसको आउटपुट के नै आउँछ 1 नै आउँछ यो बुझ्नु पर्यो ठीक छ हामी केमा बस्दा लजिकल अपरेसनमा
है यो बुझ है यदि अर्थमेटिक छ भने त अफकोर्स यो 3 हो यहाँ 2 आउने हो तर लजिकलको कुरा गर्दाखेरि आइदर इट इज ट्रु अर फल्स के यसलाई बुलियन पनि भन्छ बुझ है लजिकल अर्के त बुलियन पनि भन्छ है बुलियन भनेको आइदर ट्रु हो अर फल्स यो मैले यो प्रोग्रामिङ गर्दाखेरि मोस्टली युज हुने टर्म भनेको के हो बुलियन अपरेसन भन्छ है बुलियनमा के हुन्छ अरे आइदर ट्रु हुन्छ अर फल्स 1 0 को फर्ममा हुन्छ है हाई लो त्यसरी हुने भयो भनेपछि अब यो ट्रु टेबललाई समराइज गरौँ न त हेर त अघि एन्ड गेटमा के हुन्थ्यो यो 1 1 हुँदा मात्रै के थियो हेर त आउटपुट 1 थियो बाँकी सबमा 0 थियो तर अर गेटमा के छ हेर त यो 0 0 मात्र हुँदा के छ 0 छ बाँकी सबमा के छ 1 छ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि युनिकली एउटा केसमा मात्र अब हेर है मैले अर्कै ल्याङ्ग्वेज युज गर्न खोजेँ युनिकली एउटा केसमा मात्र मैले आउटपुट 0 हेर्नु छ भने मैले के गेट युज गर्छु अर गेट युज गर्छु र मैले सबै इनपुटलाई के गराउनु पर्दो रहेछ 0 बनाउनु पर्दो रहेछ है मैले युनिकली भनेको एउटा प्याटर्नमा मात्र एन्ड गेटको केसमा के हुन्थ्यो भन्दाखेरि मैले युनिकली एउटा केसमा मात्र आउटपुट 1 खोजेँ भने के गर्नु पर्थ्यो एन्ड गेट युज गर्नु पर्थ्यो र मेरो सबै इनपुट चाहिँ के हुनु पर्थ्यो 1 हुनु पर्थ्यो है यो मैले अर्को डिफ्रेन्ट ल्याङ्ग्वेज युज गरेको बुझिरह पछि ठ्याक्कै अब यो टाइपको ल्याङ्ग्वेज हामीले युज गर्छौँ यसमा कन्फ्युज छ हैन है यो पहिलाकै कुरा हो अब मैले डिफ्रेन्ट टर्म जुन भन्ने सेन्टेन्स छ नि सेन्टेन्स चाहिँ चेन्ज गरेँ है ट्रु टेबल त याद नै छ भनेपछि एन्ड गेटको केसमा के हुँदो रहेछ युनिकली मैले आउटपुट 1 खोजेँ भने एन्ड गेट युज गर्दो रहेछु र मेरो सबै इनपुट 1 हुनु पर्दो रहेछ है र मैले युनिकली आउटपुट 0 खोज्दै रहेछु भने मैले के गर्दो रहेछु अर गेट चाहिँ युज गर्दो रहेछु र अर गेटमा भएको सबै इनपुटहरू के हुनु पर्यो सेम टाइममा 0 हुनु पर्यो ल यो भयो एन्ड गेट र अर अब यो नट गेट त एकदम सिम्पलेस्ट हैन नट त खासै केही बोल्न नि पर्दैन मलाई थाहै छ नट भनेको के गर्ने मसँग ए भन्ने छ भने अब यसलाई डिफ्रेन्ट रिप्रेजेन्टेसन गर्छ ए बार पनि रिप्रेजेन्ट गर्छ हैन अनि यो ए प्राइम पनि युज गरिरहेको हुन्छ है ठीक छ यो दुईवटा रिप्रेजेन्टेसन गर्छ म्याथमेटिक्स लजिकमा है भनेपछि अब मसँग हेर त नट भनेको त सिंगलको गर्ने हो मसँग एक्स भन्ने के छ एउटा भेरिएबल छ यो भनेको इनपुट भयो हैन मेरो यता आउटपुट छ त मैले अब यसलाई जेड नै लेखे आउटपुटलाई जेड लेख्ने चलन भएको भएर हो भनेपछि मेरो सिंगल भेरिएबल छ भने 2 को पावर नम्बर अफ भेरिएबल एउटा मात्र त्यही भएर दुईवटा मात्र कम्बिनेसन हुने भयो के भनेको कि त 0 हो कि त 1 हो अब मैले 0 को कम्प्लिमेन्ट गरेँ भने यो जेड भनेको अब के हो एक्स कम्प्लिमेन्ट अहिले नट हेरेको छ है भनेपछि 0 को 1 आउँछ 1 को 0 जान्छ है भनेपछि मैले जुनलाई कम्प्लिमेन्ट गर्नु पर्यो त्यति बेला मैले के युज गर्दो रहेछु नट गेट युज गर्दो रहेछु है के भनेको बेसिक गेटहरू भयो अनि मैले ट्रु टेबल पनि गराएँ है त अब यहाँ भनेका कुराहरू ठ्याक्कै त्यही छन् हैन हेर्दा ट्रु टेबल भनेको के रहेछ ट्रु टेबल इज अ टेबल अफ अल पोसिबल कम्बिनेसन है अल पोसिबल कम्बिनेसन अफ द भेरिएबल्स हैन showing the relation between the values that the variables may take in the result of the operation है भनेपछि ट्रु टेबलले के गर्दो रहेछ नम्बर अफ भेरिएबल के छ र प्रत्येक भेरिएबलको कम्बिनेसन हामीले एउटा इनपुट भनेर राख्छौं हो र प्रत्येक त्यो इनपुटमा हामीले अपरेसन गर्दाखेरि जे आउटपुट आउँछ नि अब एन्डिङ गर्ने हो कि अरिङ गर्ने हो कि पछि अझ कम्प्लेक्स हामीले एउटा फंक्सनकै हामीले के गर्छौं ट्रु टेबल बनाउँछौं हैन त्यो सबै कुराहरू केमा राखेर हुन्छ त ट्रु टेबलमा लेखेर हुन्छ इनपुट आउटपुट है त यो कुराहरू भयो भने ट्रु टेबल भनेको अब बुझ्यो नि त भर्खर यो भनेका कुराहरू सबै यही आयो ठीक छ ल अब अर्को कुरा छ के छ बुलियन अलजेब्रा भने बुलियन भन्ने बित्तिकै के हुँदो रहेछ वी आर ओन्ली टकिङ अबाउट ओन्ली 2 लेभल्स आइदर 1 अर 0 के हैन हामीले अपरेसन ठुलो कम्प्लेक्स अपरेसन गरे पनि लास्टमा कि त आउटपुट 1 दिन्छ कि त 0 दिन्छ के है यस्तो हो बुलियन अलजेब्रा भने सपोज ल हेर है मसँग 3 भेरिएबल सिस्टम रहेछ अरे हैन 3 इनपुट सिस्टम रहेछ र मेरो एक्सप्रेसन जे पनि हुन सक्छ हेर है x y z प्लस x कम्प्लिमेन्ट y z प्लस हुन सक्छ नि त
x z मात्र नै हुन सक्छ है प्लस यस्तो गरेर के हुन सक्छ मैले यो एउटा फंक्सन लेखेँ अब हेर है यो जतिसुकै ठुलो अपरेसन यो एक्सप्रेसन भए तापनि जब मैले यसलाई के गर्छु सल्भ गर्छु नि यसले भनेको आउटपुट कि त 1 हो कि त 0 हो यही नै भनेको के हो बुलियन हो क्या ठीक छ बुलियनले के दिँदो रहेछ आइदर ट्रु दिँदो रहेछ अर फल्स दिँदो रहेछ हिजो अस्ति त फ्री दिएको थियो आज त फेरि यो 10 मिनट अब यही छ है हामीले 40 मिनट भन्दा बढी लिन मिल्दैन है बुलियन अल्जेब्रामा के गरिन्छ भन्ने कुरा भयो नि त हो अनि हामीले अर्थमेटिकमा जे अल्जेब्रा गर्थ्यौं नि त्यस्तै हो तर यहाँको केसमा के हुने भयो आउटपुट आइदर 1 आउँछ अर 0 आउँछ है अब हामीले हेर जस्तो तिमीले म्याथमेटिक्स सल्भ गर्दाखेरि डिफ्रेन्ट टाइपको पोस्टुलेट थियो होला थ्योरम थियो होला स्कुल लेभलमा पढ्यो हैन प्लस 2 मा पढ्यो अब हामीले बुलियन अल्जेब्रा सल्भ गर्दाखेरि नि के हुन्छ पोस्टुलेट हुन्छ अनि थ्योरम हुन्छ हैन अब पोस्टुलेट र थ्योरममा के डिफरेन्स भन्ने कुरा आयो एउटा पोस्टुलेट भन्ने फर्म छ अर्को थ्योरम जस्तो पोस्टुलेट भनेको त्यस्तो स्टेटमेन्ट हो हैन जुन चाहिँ हामीले ट्रु छ भनेर त्यसलाई के गरिरहेको हुन्छ युज गरिरहेको हुन्छ के त्यसलाई चाहिँ हामीले के गर्नु पर्दैन प्रुफ चाहिँ गर्नु पर्दैन के हामीले के गरिरहेको हुन्छ विदाउट प्रुफ यो चाहिँ ट्रु छ भनेर लेखेको हुन्छ क्या त्यस्तो स्टेटमेन्टहरु के हो पोस्टुलेट हो हैन अब थ्योरम भनेको के हो भन्दाखेरि त्यस्तो स्टेटमेन्ट जसलाई चाहिँ हामीले के पनि गरिसकेको छ भन्दाखेरि प्रुफ पनि गरिसकेको छ जसलाई के गरेको छ भेरिफाई गरिसकेको छ भन्ने कुरा के हो थ्योरम है पोस्टुलेट र थ्योरमको कुरा यो भयो पोस्टुलेटमा हामीले केही कन्सर्न राख्दैन हैन यो भ्यालिड नै हो ट्रु छ वी डोन्ट नीड एनी प्रुफ क्या हामीले त्यसरी युज गर्छौं पोस्टुलेट चाहिँ तर थ्योरमको केसमा के हुने भयो भन्दाखेरि हामीले चाहिँ यो थ्योरम छ भने इट हैज टु बी प्रुफ के हैन त्यही भएर तिमीले एसएलसीमा थ्योरम प्रुफ गर्ने के गरेका थियो होला नि हैन त्यो थ्योरममा थियो तर तिमीले के पोस्टुलेट प्रुफ गर्छ त गर्दैन क्या पोस्टुलेट प्रुफ गर्दैन है यो पोस्टुलेट र थ्योरमको कुरा भयो अब यो बुलियन अल्जेब्रामा है बुलियन अल्जेब्रामा कस्तो कस्तो पोस्टुलेटहरु रहेछ भन्ने है एउटा फर्स्ट पोस्टुलेट छ क्लोजर भन्ने कुरा है यो क्लोजर भनेको के छ भन्दाखेरि जस्तो अहिले हामीले केमा बसिरहेको छ बुलियन सिस्टममा बसिरहेको हो भनेपछि बाइनरी हामीले जुन बिट माथि अपरेसन गरेर हैन रिजल्ट पनि के आउँछ बाइनरीमै आउँछ है मैले अपरेसन केमा गरे बाइनरीमा गरे र मेरो रिजल्ट पनि केमा आयो बाइनरीमा आयो भने त्यसलाई के भन्छ क्लोजर भन्छ है ठीक छ भनेपछि जेमा अपरेसन गर्यो फाइनली रिजल्ट पनि त्यहीमा आयो के त्यो भनेको क्लोजर जस्तो कतिपय केसमा क्लोजर आउँदैन है म अब तिमीलाई भेरिफाई गर्नको लागि म केमा गए अर्कोतिर गए के दैट मिन्स अर्थमेटिकमा ल मान मेरो x र y भन्ने दुईवटा भेरिएबल रहेछ जुन चाहिँ के रहेछ इन्टिजर रहेछ हेर है इन्टिजर रहेछ भने मैले यसलाई मल्टिप्लाई गर्छु एडिसन गर्छु सबट्र्याक्सन गर्छु फाइन मेरो रिजल्ट इन्टिजर नै आउँछ के है तर मैले जति बेला डिभिजन गर्छु हेर न डिभिजन गर्दाखेरि मेरो x डिवाइड बाइ y अलवेज के आउँदैन इन्टिजर आउँदैन के फर एक्जाम्पल मैले x भनेको 3 लिए y भनेको 2 लिए दुईटै त इन्टिजर हो नि त तर मैले जति बेला डिभाइड गर्छु अब यसको आन्सर कति आउँछ त 1.5 आउँछ हो के अब यो इन्टिजर हो त हैन भनेपछि म डोमेन केमा बसेको छु इन्टिजरमा बसेको थिए अपरेसन गरे तर मेरो रिजल्ट भनेको के आइदियो यो भनेको तिमीले बोलेको ल्याङ्ग्वेज अहिले के भन्छ रियल नम्बर भन्छ नि त हामीले अब प्रोग्रामिङमा के भन्छ यसलाई फ्लोट भन्छ भनेपछि इन्टिजरमा काम गरेको थियो रिजल्ट फ्लोट र रियल आयो के यस्तो भनेको क्लोजर हैन के जे अपरेसन गर्यो रिजल्ट पनि त्यसैमा आउँछ भने दैट इज अ क्लोजर है ठीक छ त्यो क्लोजर भनेको बुझ्यो ए बोले न त बुझेन है क्या सुनिरहेको कि नै तिमीहरूले बुझ्यो यो क्लोजर अलिअलि बुझाएको छ अलि भन्नु न फेरि हामीले जुन डोमेनमा बसेछौँ डोमेन र रेन्ज त थाहा नि है थाहा छ थाहा डोमेन र रेन्ज त ल म एउटा डोमेनमा बसे मेरो रेन्ज चाहिँ डिफ्रेन्ट आयो भने त्यो क्लोजर हैन जुन डोमेनमा बसेको छु रिजल्ट पनि त्यही डोमेनको आयो भने त्यो प्रपर्टी के भइदियो क्लोजर सिम्पली त्यसरी भन्दा है त्यही भएर मैले तिमीलाई इन्टिजर एक्जाम्पल लिए नि या अब दुईवटा नम्बर डिभाइड गर्नुपर्ने छ मैले कति लिए 3 डिभाइड बाइ 2 लिए दुईटै इन्टिजर थियो तर अपरेसन गर्दा के आइदियो फ्र्याक्सनमा आइदियो दैट मिन्स फ्लोट आयो अर्के त रियल नम्बर आयो अब क्लोजर भएन के
तर यो जुन बुलियनमा हामी के गर्छौँ जेसुकै अपरेसन गर्छौँ नि अलवेज के आउँछ बुलियन नै आउने भयो 1 and 0 मा आउने भयो के है त्यही भएर यो क्लोजर प्रोपर्टी हैन यदि फोकस नगरा भए नि हुन्थ्यो सिधै यो स्टेटमेन्ट याद गर भने भए सकिन्थ्यो मैले बुझाउन त्यो भनेको है अब त्यसपछि अर्को के छ कम्युटेटिभ कम्युटेटिभ भनेको के हो भन्दाखेरि x + y भनेको y + x सँग इक्वल हुन्छ भन्छ यदि यो अरिङ हो भने x or y = y or x त्यस्तै एन्डिङमा भन्यो भने x and y = के हुन्छ y and x हुन्छ भने यो होल्ड गर्छ भने यो चाहिँ के भन्छ यसलाई कम्युटेटिभ प्रोपर्टी भन्छ यो म्याथमेटिक्समा नि पढाएको छ तर के सबै अपरेसन कम्युटेटिभ हुन्छ त हुँदैन अब यसको जस्टिफिकेसन पनि मैले के दिन्छु उता जुन त्यो मैले म्याथमेटिक्समा पढ्थेँ नि त्यसलाई लिएर दिन्छु जस्तो कतिले के पढिरहेछ होला म्याट्रिक्स मल्टिप्लिकेसन पढिरहेछ होला ठीक छ अनि तिमीले भेक्टरको कुरा पढिरहेछ होला भेक्टर मल्टिप्लिकेसन है भनेपछि के तिम्रो ए र जुन ए भन्ने म्याट्रिक्स छ नि ए इन्टु बी र बी इन्टु ए सेम हो भन त तिमीलाई म्याट्रिक्सको कतिको प्रोपर्टी याद छ ए र बी दुईटै सेम हुन्छ ए एन्ड बी र बी एन्ड ए एन्ड भन्न आयो ए इन्टु बी र बी इन्टु ए दुईटै सेम हो र म्याट्रिक्स कतिको याद छ होइन नि है म म्याट्रिक्स पढाउँदैछु भने के मेरो म्याट्रिक्स अपरेसन अब के त्यहाँ सधैँ कम्युटेटिभ हुन्छ त हुँदैन के त्यही भएर के भन्न खोजेको भन्दाखेरि सबै खालको अपरेसन कम्युटेटिभ हुँदैन के बट इन केस अफ के भइदियो यो हामीले जुन कम्युटेटिभको सरी हामीले बुलियन अल्जेब्रामा बसेको छ नि यो के रहेछ यो एन्ड र अर्को केसमा है यो भनेको अर यो भनेको एन्ड यसको केसमा चाहिँ के रहेछ कम्युटेटिभ रहेछ है तर अहिले हामीले के पढ्छौँ पछि एक्स अर एक्स नर भन्ने पढ्छौँ एक्स नरको केसमा चाहिँ कम्युटेटिभ होल्ड गर्दैन भन्ने हामीले कुराहरू गर्छौँ पछि है ठिक छ ल यहाँ हेर है यो भन्न खोजेको के छ यो प्लस र अर्को के छ यो प्लस भन्दाखेरि नि अरै भन्ने हो होइन अर्को के छ एन्ड छ यसमा चाहिँ हामीले एक्सलाई यस्तो छ अहिले एक्स अर वाइ अनि वाइ अर एक्स गर्दाखेरि केही चेन्जेस आउँदो रहेछ त आउँदो रहेछ दुइटैले के दिँदो रहेछ सेम रिजल्ट दिँदो रहेछ हो यस्तोलाई के भन्छ कम्युटेटिभ भन्छ जस्तो हामीले म्याट्रिक्स मल्टिप्लिकेसनको इक्जाम्पल लियौँ त्यसमा चाहिँ एक्स इन्टु वाइ र वाइ इन्टु एक्स भन्ने कुरा डिफ्रेन्ट रिजल्ट आउँछ क्या है त्यो भनेको के हुन्छ कम्युटेटिभ हुँदैन त्यस्तो केसमा भनेपछि यो कम्युटेटिभ कुरा आयो अब डिस्ट्रिब्युटिभको केस छ होइन डिस्ट्रिब्युटिभले के दिन्छ भन्दाखेरि यस्तो टाइपको एक्सप्रेसन लिन्छ हो भनेपछि एक्सले मल्टिप्लाई गरेको छ भित्र एडिसन भएकोसँग हो अरिङ भएकोसँग एक्स एन्ड के छ वाइ अर जेड भन्ने छ हो यो केसँग इक्वल हुँदो रहेछ एक्स एन्ड वाइ अर एक्स एन्ड जेड है मैले यो अर भनेको छु नि खास हामीले अर भन्ने हो कि यो प्लस भन्दाखेरि नि होइन भनेपछि एक्स एन्ड वाइ अर के त एक्स एन्ड जेड योसँग सेम तिमीले यसलाई यसको ट्रु टेबल र यसको ट्रु टेबल बनायो भने सेम रिजल्ट दिन्छ सिमिलरली अर्को के छ भन्दाखेरि अघि एक्स एन्ड वाइ अर जेडको हेरेको थियौँ अब के छ एक्स अर के छ त वाइ एन्ड जेड भन्ने छ हेर है अब यो चाहिँ हेर म्याक्सिमम तिमीले इन्काउन्टर गर्छौ हेर है यो अलिकति अनयुजुअल टाइपको छ के छ हेर त एक्स अर वाइ एन्ड के छ जेड यसको इक्विभ्यालेन्ट के हुँदो रहेछ हेर त के हुँदो रहेछ एक्स अर वाइ एन्ड के हुँदो रहेछ त एक्स अर जेड हुँदो रहेछ यस्तो तिमीले पहिला देखेको थिएन होला यो चाहिँ एकदमै याद गर है ठिक छ यसलाई डिस्ट्रिब्युटिभ ल भन्छ होइन यसले यहाँ डिस्ट्रिब्युसन यो त सजिलै छ हामीले पहिला मल्टिप्लाई गरे जस्तै छ एक्सले वाइलाई मल्टिप्लाई गर्यो अनि एडिसन गर्यो अनि एक्सले केलाई मल्टिप्लाई गर्यो जेडलाई मल्टिप्लाई गर्यो हो अब यो चाहिँ कस्तो कस्तो लाग्छ होला तिमीलाई ठिक्क भनियो भने त के हो कि एक्सले केसँग अर गर्यो वाइसँग गर्यो अनि यो एन्डिङ बस्यो माथिको जस्तै अनि एक्सले केसँग अर गर्यो जेडसँग गर्यो है त्यसरी सम्झिँदा नि भयो यसलाई डिस्ट्रिब्युटिभ ल पनि भन्छ है अब तिमीले ठ्याक्कै पछि हामीले बुलियन अल्जेब्रा गर्दाखेरि एक्स अर वाइ जेड आयो भने एक्स अर वाइ जेड छ भने के लेख्न पाइयो एक्स अर वाइ एन्ड के त एक्स अर जेड लेख्न पाइन्छ कि है यो भनेको के रहेछ डिस्ट्रिब्युटिभ रहेछ टाइम सकिन्ला यो पोस्टुलेट चाहिँ एटलिस्ट सकम भनेको होइन अब फेरि जोइन चाहिँ गरिदिउँ है अब 10 मिनटको लागि जोइन गर्ने भन्ने कुरा भएन अब यो आइडेन्टिटी भन्ने छ है म छिटो सक्छु है यो आइडेन्टिटी भनेको के हो भन्दाखेरि जेसँग अपरेसन गरेँ मैले एक्स भेरिएबलसँग अपरेसन गरेर रिजल्ट एक्स नै आयो
कसरी आउँछ भन्ने कुरा हो के है। जस्तो अर्को केसमा के हुन्छ, मैले एक्सलाई 0 सँग अर गरेँ भने एक्स आउने हो नि त है। हामीले जेलाई पनि 0 सँग एड गर्यौँ भने त्यही नै आउँछ, ठ्याक्कै त्यसरी मिल्ने भयो। एन्डिङको केसमा मैले एक्स भन्नेलाई केसँग एन्डिङ गरेँ 1 आउँछ, सरी एक्स नै आउँछ भन्ने भन्न खोजेको मिनिङ। हामीले 1 सँग एन्डिङ गरेँ भने के आउँछ, एक्स नै आउँछ के है। भनेपछि मैले यस्तो अपरेसन गर्नु पर्यो